आजको भिडियोमा गुगल डेभलपर टुलले कसरी CSS लेख्दा हेल्प गर्छ, यसबाट के गर्न मिल्छ भनेर सिकाउने छु। यो भिडियो अन्तिमसम्म हेरेर यो भिडियोलाई लाइक, शेयर तथा मेरो YouTube च्यानललाई सब्स्क्राइब गरेर यो च्यानललाई ग्रो हुनको लागि हेल्प गरिदिनु होला। सुरुमा चाहिँ म तपाईहरुलाई एउटा बोइलरप्लेट राखेर सिकाउने छु र यसको आजको टपिक चाहिँ डेभलपर टुल गुगलको अथवा हजुरले जुन कुनै पनि युज गर्नुहुन्छ भनेपछि ब्राउजरहरु त्यमा पनि लगभग सेम नै छ, तर मैले चाहिँ हजुरहरुलाई गुगल क्रोम नै युज गर्नुस् भन्छु है। सुरुमा एउटा हेडिङ राखौं र हेडिङमा राखौं डेभलपर टुल्स ट्युटोरियल। This is a Google Developer Tools Tutorial र यसमा केही CSS पनि राख्छु। यो CSS चाहिँ मैले इन्टरनली नै राख्छु स्टाइल ट्याग भित्र। H1 को फन्ट साइज 55 पिक्सल र म अर्को राख्छु प्याराग्राफ को मार्जिन 50 पिक्सल। ल मैले चाहिँ यसलाई चाहिँ गो लाइभमा क्लिक गरे। ल यो गुगल डेभलपर टुल्समा चाहिँ अब हामीले सिधै राइट क्लिक गरेर इन्स्पेक्टमा जान सक्छौं अथवा एउटा कुनैलाई क्लिक गरेर हजुरले इन्स्पेक्टमा जान सक्नुहुन्छ। यहाँबाट राइट क्लिक गरेर इन्स्पेक्टमा गएपछि हजुरको यहाँ सिधै त्यो हजुरले जुनमा क्लिक गर्नु भएको थियो नि त्यसमा आएर रोकिन्छ। अथवा हामीले यतिकै बाहिरबाट पनि इन्स्पेक्ट गर्यौं भनेपछि हजुरको यो HTML मा रोकिन्छ। ल यतातिर हेरौं है त। यो सुरुमा चाहिँ यो एलिमेन्ट्समा चाहिँ अब हजुरको यो पेजमा भएको कोडहरु यसमा देखाउँछ। अब म हेडमा गए भनेपछि अब हेडको त देखिदैन। बडीमा क्लिक गरेपछि हजुरको यो पुरा बडी नै सिलेक्ट हुन्छ। H1 मा क्लिक गरेपछि चाहिँ हजुरको H1 को एलिमेन्ट मात्र देखाउँछ। त्यही अनुसार मैले प्याराग्राफमा गए भनेपछि प्याराग्राफमा देखाउँछ। सो अब एकचोटी यता हेरौं है त। यो स्टाइल्स भित्र चाहिँ अब हामीले यहाँबाट नयाँ केही स्टाइल्सहरु एड गर्न सक्छौं। यसको लागि फर टेम्पोररी केही बेरको लागि मात्र हुन्छ, पर्मानेन्ट चाहिँ हुँदैन यसमा। ल फर एक्जाम्पल मैले कलर राखेर ब्लूमा राखे भनेपछि यता हेर्नुस् त ब्लू भयो। मैले यहाँ उसमा क्लिक गरेको रहेछु HTML मा। सो फेरि रिफ्रेश गरौँ है त। यो रिफ्रेश गरेपछि चाहिँ यो हट्छ। यो चाहिँ ग्लोबली चाहिँ सेभ हुँदैन सर्भरमा। यो चाहिँ हजुरको लोकल मेसिनमा मात्र सेभ हुन्छ। कुनै आइटमहरुलाई क्लिक गर्न मन छ भनेपछि हजुरहरुले यहाँ गएर यसमा क्लिक गरेर हजुरहरुले यसमा क्लिक गर्नुभयो भनेपछि यसको यहाँ आउँछ। सो मैले यहाँ कलर राखेर ब्लू गराए भनेपछि हेर्नुस् त H1 को टुल्स कलर चेन्ज भयो नि डेभलपर टुल्स ट्युटोरियल भनेर। बट प्याराग्राफको भएको छैन। यता हेर्नुस् त प्याराग्राफको मैले कोडमा मार्जिन दिएको छु नि, त्यसको लागि अब कति मार्जिन दिएको छ भनेर पनि हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। म यसको बारेमा चाहिँ अब CSS बक्स मोडल भनेर भन्छ यसलाई। यसको चाहिँ म फेरि अर्को भिडियोमा हजुरहरुलाई भन्ने छु। यसको काम चाहिँ यही नै हो, गुगल डेभलपर टुल्समा CSS को लागि हेल्प हुने। अब हजुरले अब यो मार्जिन ठुलो नगरेर यसलाई हटाउन पनि सक्नुहुन्छ। यता हेर्नुस् त यो चाहिँ किन युज गर्छ भनेपछि अब हामीहरुले पछि काम गर्दाखेरि ल मलाई यसलाई मार्जिन कति दिने हो भन्ने फिक्स छैन भनेपछि यहाँबाट मार्जिन लेखेर हामीहरुले कति पिक्सल ठीक होला भनेर यहाँ त ट्राई गर्न सक्छौं। फर दैट पर्पज ओन्ली वी युज दिस। बुझ्नु भयो नि। यसको म अर्को एउटा एक्जाम्पल पनि दिन्छु भनेपछि ल म अब हजुरहरुलाई यो गुगल डेभलपर टुल्समा अब अरु के गर्न सकिन्छ भनेर म नि हजुरले देखाउँछु है त। ल फर एक्जाम्पल हजुरले यहाँ गएर क्लिकमा गएर अब यहाँबाट इन्स्पेक्टमा जान सकिन्छ। त्यसपछि मैले यहाँ 203 मात्र सब्स्क्राइबर छ मेरो च्यानलमा, बट म यहाँ M राख्दिन्छु। त्यसपछि यहाँ के हुन्छ म हजुरहरुलाई राम्रोसँग देखाउँछु है। सरी यो एरिया लेभलमा हैन, यहाँ गएर मैले M एड गरे। हेर्नुस् त
मेरो यहाँ सब्सक्राइबर कति देखायो 203 मिलियन सब्सक्राइबर्स। आई होप तपाईहरुले मलाई माया गरेर सब्सक्राइब गरिदिनु भएर यति पुर्याउनु हुन्छ जस्तो लाग्छ मलाई। केही टाइम लाग्छ त्यसको लागि, बट आई विल ट्राई माई बेस्ट। हजुरहरुको लागि नयाँ नयाँ भिडियोहरु राख्ने छु, नयाँ नयाँ कुराहरु सिकाउने छु। यस्तो गरेर धेरै मान्छेले स्क्रिनशट लिएर पोस्टहरु गर्ने हुन्छ, रियालिटी त्यस्तो हुँदैन। त्यही भएर आजभोलि चाहिँ अब इमेलहरुको स्क्रिनशटको पनि धेरै विश्वास गर्नु हुँदैन। प्लस अनि फेक न्यूजहरु पनि यस्तै गरेर नै हुन्छ। सो गुगल डेभलपर्स टुलमा चाहिँ हामीले यो गर्न सक्छौं। अब यो कन्सोलमा चाहिँ यहाँ जाभास्क्रिप्ट रन हुन्छ। यसको चाहिँ म हजुरलाई पछि भिडियो बनाउने छु। अनि यो सोर्सेसमा चाहिँ अब हजुरको यहाँ फाइलहरु देखाउँछ, कुन कुन फाइलहरु छ, कतिवटा फाइलहरु छ भनेर। अनि यो नेटवर्कमा चाहिँ अब नेटवर्कबाट केही गेट भएको छ कि केही पुल पुश जस्तो केही भएको छ कि यहाँ देखाउँछ, रिक्वेस्ट भएको छ कि नै भनेर। अब यिनीहरु यहाँ धेरै कुराहरु छ, म तपाईहरुलाई अपकमिङ भिडियोजहरुमा सिकाउने छु। यिनीहरु मोस्टली ब्याकएन्डहरुतिर युज हुन्छ। अब म हजुरलाई MERN को कोर्स ब्याकएन्डतिर सुरु भएपछि चाहिँ म हजुरलाई यसको बारेमा सबै भन्ने छु। डेभलपर्स टुलको बारेमा चाहिँ यति हो। यहाँ नोट के हुन्छ भनेपछि अब हामीहरुले काम गर्दा गर्दै डिजाइनहरु चेन्ज गर्न मन लाग्यो, केही गर्न मन लाग्यो, बट विदाउट कोडमा चाहिँ चेन्ज नगरेर कस्तो देखिन्छ भनेर ट्राई गर्नलाई चाहिँ हामीले यो इन्सपेक्ट टुल युज गर्छौं। आजको लागि चाहिँ यति नै गरौँ। हजुरले मेरो युट्युबलाई सब्स्क्राइब गरिदिनुहोस् र मेरो अपकमिङ भिडियोजहरुको नोटिफिकेसन हजुरले पाउन सक्नुहुन्छ। र मेरो यो भिडियोलाई लाइक गरिदिनुहोस्, शेयर गरिदिनुहोस् हजुरको साथीहरुसँग जसलाई वेब डेभलपमेन्ट कोर्स सिक्न मन लागेको छ। सी यू इन नेक्स्ट भिडियो। थ्यांक यू।